हेलो एभ्रिवान, सम्पूर्ण साथी फ्रेन्ड मित्रहरूलाई नमस्कार, गुड आफ्टरनुन, गुड मर्निङ, गुड इभिनिङ। साथीहरू, मलाई एकदमै माया गरिदिनु होला। मलाई शेयर, लाइक, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा भन्दै म तपाईँहरूमा विनम्रमा अनुरोध गर्दछु। म एक युट्युब क्रिएट गरेर सर्वसाधारणहरूको सहयोगी बन्न चाहन्छु। त्यसैले तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। धेरैभन्दा धेरै म यस्तो युट्युबर बन्नेछु कि जो 12 भाइ छ नि, 12 भाइको विरुद्धमा लड्ने, नेपाल देश र गरिब नेपालीको लागि मजबुत खम्बा बन्नको लागि म तयारी अवस्थामा छु। त्यसैले तपाईँले मलाई साथ दिनुहोस्। म नेपाल देश, प्यारो नेपाल देश र गरिब नेपाली जनताहरूको दह्रो खरो खम्बा बन्नेछु। त्यसको लागि मेरो प्रतिबद्धता छ। त्यसैले मलाई सहयोग गर्नुहोस्। मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर अधिकभन्दा अधिक छिटो क्रिएट मलाई मद्दत गरिदिनुहोस्। मेरो युट्युब च्यानल क्रिएट भइसकेको छैन। त्यसैले तपाईँहरूले साथ दिनुभयो भने, सेयर, लाइक, सब्सक्राइब गरिदिनु भयो भने म छिटोभन्दा छिटो क्रिएट गर्नेछु। क्रिएट हुनेछ। तपाईँहरूको सहयोगले मेरो युट्युब च्यानल अटोमेटिक क्रिएट हुनेछ। जबसम्म तपाईँहरूले मलाई माया गर्नुहुन्न, मसँग पब्लिक हुँदैन, मसँग जनता हुँदैन, अनि मेरो कुनै पनि सपना योजना साकार हुन सक्दैन। त्यसैले तपाईँले मलाई मेरो सपना भनेको नेपाल देश र गरिब नेपालीहरूको हितको लागि हो। अन्यथा कुनै पनि मेरो सपना छैन। त्यसैले मलाई यो सपना साकार गर्न तपाईँहरूको साथ, सहयोग, हौसला चाहिन्छ। निरन्तर दिनुहोस्। म नेपाली भ्रष्टाचारीहरू, दलालहरूको विरुद्धमा अङ्गार बन्नेछु। तातो अङ्गार बनेर जलाउन चाहन्छु, जलाउन पनि छु। र त्यसैले तपाईँहरूको साथ, सहयोग, सपोर्ट अनिवार्य छ भन्दै म तपाईँहरूप्रति एक देश र नेपाली जनताको हितको लागि म भिड माग्दैछु। मलाई सम्झिनुहोस्, माया गर्नुहोस्, सेयर, लाइक, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद। जय नेपाल, जय मेरो देश, जय नेपाली गरिब जनता।